इजरायलले प्यालेस्टिनी लडाकु समूह हमासका मुख्य नेता यहाँ सिनेवार सैन्य कारबाहीमा मृत्यु भएको पुष्टि गरेको छ इजरायली सुरक्षा बल आइडिएफले विज्ञप्ति निकालेर दक्षिणी गाजामा गरेको आक्रमणमा सिनेवार मारिएको पुष्टि गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन् त्यसअघि इजरायली विदेश मन्त्री इज्रेल कार्ड्सले सिनेवारको ज्यान गएको भएको भन्दै विभिन्न देशका आफ्ना समकक्षीलाई व्यक्तिगत सन्देश पठाएको बताइएको छ सन्देशमा उहाँले गएको वर्ष अक्टोबर सातमा भएको आक्रमणको मुख्य योजनाकार हमास नेतालाई इजरायली सैनिकले गरेको उल्लेख गर्नु भएको छ यसअघि आइडिएफले सिनावारको ज्यान गएको हुन सक्ने भन्दै डिएनए परीक्षण गरेपछि यसको पुष्टि गरेको हो लगतै विदेश मन्त्रीले ज्यान गएको पुष्टि गरेको खबरमा उल्लेख छ यसअघि इरानमा भएको एक आक्रमणमा हमासका राजनैतिक कमान्डर इस्माइल हनियाको मृत्यु भएपछि सिनेवार नै हमासको मुख्य नेता हुनु भएको हो यसैबीच गाजामा हमाससँगको युद्धमा सिनेवारको मारिनु इजरायलको अहिलेसम्मको सबैभन्दा ठूलो उपलब्धि भएको प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले बताउनु भएको छ सिनेवारको ज्यान जानु हमासका लागि गम्भीर धक्का भएको बताउँदै प्रधानमन्त्री नेता नेहुले इजरायलको विजय प्राप्त गरेको तर युद्धको अन्त्य नभएको प्रतिक्रिया दिनुभएको छ सिनेवार मारिएपछि इजरायलमा उल्लास छाएको छ विनाशकारी युद्धको प्रमुख कारक मारिएका सिनेवारको मृत्युमा उत्तरी इजरायलको ग्यालिल समुद्रको किनारमा स्थानीयले उत्सव मनाएका छन्